नमस्ते, म चाहिँ वीरेन्द्र प्रसाद नेउपाने मेडिकल ल्याब टेक्निसियन्स। म चाहिँ अहिले गभर्नमेन्ट सर्भिसमा चाहिँ म सेवा दिइरहेको छु विगत लगभग 15 महिनादेखि। म आज तपाईहरुलाई चाहिँ सामान्य रूपमा चाहिँ आज हेमाटोलोजिकल प्रोफाइल अन्तर्गत चाहिँ म तपाईलाई सामान्य हेमाटोलोजी सम्बन्धी जानकारी दिनेछु र हेमाटोलोजीको सम्पूर्ण इन्ट्रोडक्सनदेखि लिएर म चाहिँ आज ब्लडको कम्पोजिसन र ब्लड फङ्सन अफ द ब्लडहरु त्यसपछि लिएर टाइप्स अफ द कम्पोजिसनहरु चाहिँ ब्लडको चाहिँ म सामान्य रूपमा आज जानकारी दिनेछु र त्यो जानकारी तपाईहरुका लागि लोकसेवा अध्ययन गरिरहनुभएका साथीहरुका लागि पनि काम लाग्नेछ भने अध्ययन गरिरहनुभएका साथीहरु मेडिकल ल्याब टेक्निसियन्स अर मेडिकल ल्याब असिस्टेन्ट्स अध्ययन गरिरहनुभएका साथीहरुका लागि पनि बेनिफिट्स हुनेछ भन्ने आश लिएको छु। म तपाईहरुलाई चाहिँ सबैभन्दा पहिला चाहिँ के हो त हेमाटोलोजी, इन्ट्रोडक्सन के छ त हेमाटोलोजी, हैन हेमाटोलोजीको फिल्डहरु के छ, हैन त्यो सम्बन्धी म जानकारी गराउँदै जान्छु। हेमाटोलोजी भनेको द ब्रान्च अफ साइन्स दैट डिल्स विथ द स्टडी अफ ब्लड एन्ड ब्लड फर्मिङ एलिमेन्ट्स भन्छ, हैन ब्लड र ब्लडसँग सम्बन्धित तत्त्वहरुसँग ब्लडबाट बन्ने तत्त्वहरुसँग अध्ययन गर्ने एउटा शास्त्र हो। त्यो चाहिँ हेमाटोलोजी। हेमाटोलोजिकलमा चाहिँ के हुन्छ, ब्लड र ब्लडसँग सम्बन्धित बन्ने तत्त्वसँगै मेडिकल हेमाटोलोजीमा चाहिँ ब्लड र ब्लडमा हुने डिजिजहरुको सम्बन्धी अध्ययन गर्ने एउटा शास्त्र हो। त्यो चाहिँ के हो त भन्दाखेरि हेमाटोलोजी हो। हेमाटोलोजिकलमा चाहिँ हामीले चाहिँ ब्लड सम्बन्धी अध्ययन गर्छौं। ब्लडको स्ट्रक्चर के छ, कम्पोजिसनहरु के छ, ब्लडबाट के कस्ता डिजिजहरु हुन्छ, कसरी इभ्यालुएसन भयो, ब्लड कुन ब्लड सेल इभ्यालुएसन भयो भने कस्तो डिजिजहरु हुन्छ, ब्लड सेल्स इभ्यालुएसन हुँदैमा, प्लाज्मा सेल इभ्यालुएसन हुँदैमा, हैन जस्ता क्रियाहरु र हाम्रो शरीरको चाहिँ के हुन्छ मेटाबोलिक प्रोसेसहरु कस्तो भइरहेको छ, हैन हाम्रो शरीरको कम्पोजिसन त फिजियोलोजिकल प्रोसेसहरु कसरी चलिरहेको छ, यो सम्म अध्ययन गर्नको लागि चाहिँ ब्लडको सबैभन्दा ठूलो महत्त्वपूर्ण भूमिका रहेको छ। र यो सम्पूर्ण जानकारी चाहिँ हामी हेमाटोलोजिकल प्रोफाइल टेस्टिङ गरेर चाहिँ प्रयोगशालामा चाहिँ अथवा ल्याबोरेटरीमा चाहिँ हामी चाहिँ के भन्छ यिनीहरु प्रोफाइलहरुलाई हेमाटोलोजिकल प्रोफाइलहरुलाई टेस्टिङ गरेर होल हाम्रो ब्लड हाम्रो के भन्छ बडी प्रोसेसिङहरुलाई हामी चाहिँ अध्ययन गर्न सक्छौं। मोडर्न रूपमा चाहिँ अहिले मोडर्न युगमा अथवा विश्वको अहिले आधुनिकतातर्फ गइरहँदा पनि हेमाटोलोजीको उति नै महत्त्व छ। अहिले चाहिँ विभिन्न प्रकारका रोगको डायग्नोसिसहरु गर्नु पर्यो, विभिन्न रोग अनुसन्धान गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, प्रिभेन्टेटिभ प्रोसेसहरु लिनु पर्यो, कन्ट्रोल प्रोसेसिङ गर्नु पर्यो, हैन डायग्नोसिस प्रोसेसहरु जति पनि छ अहिले चाहिँ हाम्रो फिल्ड अफ प्याथोलोजीले चाहिँ यति महत्त्वपूर्ण भूमिका खेलेको छ। जस अन्तर्गत फिल्ड अफ प्याथोलोजिकल अन्तर्गतको पनि हेमाटोलोजिकल प्रोफाइलले चाहिँ हेमाटोलोजिकल फिल्डले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। त्यसैगरी अब तपाईहरुलाई चाहिँ हेमाटोलोजिकल सम्बन्ध अध्ययन गर्दा सबैभन्दा मेन भनेको हामी चाहिँ अध्ययन गर्ने भनेको ब्लड, हैन के हो त ब्लड, व्हाट इज ब्लड, हैन व्हाट आर द फंक्सन अफ द ब्लड, व्हाट आर द कम्पोजिसन अफ द ब्लड, यो सम्बन्धित म केही जानकारी दिन चाहन्छु। त्योभन्दा पहिला चाहिँ अब ब्लड भनेको के हो, हैन ब्लड भनेको एउटा फ्लुइड कनेक्टिभ टिस्यु हो, हैन जो हाम्रो शरीरमा चाहिँ के हुन्छ एउटा फ्लुइड रूपमा हुन्छ र त्यो हाम्रो शरीरको टिस्युहरु मध्ये कनेक्टिभ टाइपको टिस्यु हो, हैन जो रेड इन कलरमा हुन्छ, रातो कलरमा हुन्छ ड्यू टु द प्रेजेन्स अफ के त हेमोग्लोबिन। हाम्रो ब्लडमा एउटा हेमोग्लोबिन नामक तत्त्व हुन्छ जसले चाहिँ हाम्रो रगत अथवा ब्लडलाई चाहिँ रेड कलरमा राख्न चाहिँ मद्दत गर्दछन्, हैन त्यो हेमोग्लोबिन भनेको के हो त आइरन र ग्लोबिनको कम्पोजिसन हो, हैन त्यो चाहिँ एउटा कन्जुगेटेड प्रोटिन पनि हो, हैन कन्जुगेटेड प्रोटिन हो जसले गर्दा हाम्रो रगत अथवा ब्लडलाई चाहिँ यसले चाहिँ रेड कलरमा राख्न चाहिँ महत्त्वपूर्ण भूमिका गर्दछ। हाम्रो ब्लड चाहिँ भेन र आर्टरीमा चाहिँ हुन्छ। भेनमा चाहिँ हाम्रो ब्लड चाहिँ के हुन्छ ब्लडको पीएच चाहिँ स्लाइटली अल्कलाइन हुन्छ, हैन जनरली रूपमा हाम्रो ब्लडको पीएच चाहिँ स्लाइटली अल्कलाइन हुन्छ। जस्तो भेनमा चाहिँ 7.35 पीएच हुन्छ भने हाम्रो आर्टरीमा चाहिँ 7.45 हाम्रो पीएच हुन्छ। त्यसैगरी रेन्जिङ ब्लडको रेन्जिङ पीएच भनेको तपाईका लागि सोध्न सक्छ जताकता पीएच अफ द ब्लड भनेर सोध्न सक्छ। त्योलाई चाहिँ हामीले चाहिँ रेन्जिङमा दिँदाखेरि 7.35 देखि 7.45 सँग चाहिँ हैन यसको चाहिँ के हुन्छ पीएच लेभलहरु हुन्छ। यसको मतलब
ब्लडको pH स्लाइडली अल्कलाइन हुन्छ भन्ने हामीले बुझ्न जरुरी देख्छौँ। त्यसै गरी अब हाम्रो यसको चाहिँ स्पेसिफिक ग्राभिटी भनेको यसको भिस्कोसिटी कति छ यो अध्ययन गर्दा यसको स्पेसिफिक ग्राभिटी भनेको 1.052 देखि 1.060 अथवा देखि 602 सम्म यसको चाहिँ तपाईं चाहिँ स्पेसिफिक ग्राभिटी पाउन सक्नुहुन्छ हैन। नर्मल्ली पर्सन्समा चाहिँ एभरेजलीमा चाहिँ हामी 6 लिटर हाम्रो ब्लड हुन्छ। हाम्रो एभरेजमा 6 लिटर ब्लड चाहिँ हाम्रो होल बडीमा हुन्छ एउटा नर्मली हेल्थ पर्सन्समा हैन। त्यसरी हाम्रो चाहिँ ब्लड चाहिँ रेड इन कलरको चाहिँ हाम्रो हुन्छ भने ब्राइट रेड इन कलर चाहिँ के हुन्छ आरटीमा हुन्छ भने पिङ्किश ब्लू कलरको चाहिँ हाम्रो चाहिँ भेनमा यसको चाहिँ कलर हुन्छ। यो कुरा बुझ्नु जरुरी छ। कहिलेकाहीँ तपाईहरु लोकसेवा आयोग अथवा अन्य कुनै भाइबाहरु यसको सर्टेड अफ मल्टी चोइस अप्सन्स क्वेशन्सहरुमा तपाईले सोध्न सक्छ। द कलर अफ ब्लड इन द भ्यान, द कलर अफ ब्लड इन द आर्टरी, यस्ता यसरी क्वेशन सोध्यो भने तपाईहरुले चाहिँ ब्राइट रेड इन आर्टरी, पिङ्किश ब्लू इन भ्यान यो बुझ्न जरुरी देख्छु। त्यसैगरी अब के छ त यसको फंक्सन, ब्लडको फंक्सन के छ त हैन। हाम्रो ब्लडको चाहिँ अति इसेन्शियल फंक्सनहरु छन्। हाम्रो होल प्रोसेसिङ फिजियोलोजिकल प्रोसेसिङ अफ द बडी हैन ब्लडले चलाएको हुन्छ। यो कुरा बुझ्नु जरुरी छ हैन। मेन फंक्सन के छ ट्रान्सपोर्ट अक्सिजन है। हाम्रो शरीरमा अक्सिजन लिने भित्र कार्बन डाइअक्साइड फ्याक्ने काम चाहिँ के गर्छ ब्लडले नै गर्ने गर्छ हैन। न्युट्रिसन मटेरियलहरु चाहिँ आदान प्रदान गर्ने काम पनि ब्लडले गर्छ हैन। हाम्रो शरीरको टेम्परेचरलाई कन्ट्रोल गर्ने काम पनि ब्लडले गर्छ हैन। त्यसपछि हाम्रो शरीरमा चाहिँ के भन्छ त्यसपछि हाम्रो शरीरको टेम्परेचर कन्ट्रोल गर्ने, त्यसपछि हाम्रो शरीरमा चाहिँ के भन्छ यो चाहिँ पीएच लेभलहरु चाहिँ हाम्रो कन्ट्रोल गर्ने हैन। यिनी कामहरु चाहिँ ब्लडले गर्न सक्छ हैन। त्यसरी अति इसेन्शियल फंक्सनहरु चाहिँ भनेपछि के छ अक्सिजन क्यापासिटीहरु, न्युट्रिएन्ट मटेरियलहरु चाहिँ के हुन्छ ट्रान्सपोर्ट गर्ने कामहरु चाहिँ हाम्रो शरीरले चाहिँ के गर्छ त ब्लडले गर्छ मेन फंक्सनहरु। त्यसै के ब्लड भनेको चाहिँ अब के मिलेर बन्या हुन्छ त यो सम्म पनि हामीले अध्ययन गर्न जरुरी देख्छ। अब ब्लडमा के मिल्छ त भन्दा हाम्रो ब्लडमा चाहिँ मुख्यतया दुई प्रकारका तत्त्वहरु मिलेर बन्या हुन्छ। एक छ प्लाज्मा सेल्स र अर्को छ ब्लड सेल्स। 55% हाम्रो प्लाज्मा सेल हुन्छ भने 45% हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि 45% चाहिँ हाम्रो चाहिँ ब्लड सेल हुन्छ। त्यो प्लाज्मा सेल्स र ब्लड सेल्सको 45 र 55 गरेर 100% ब्लड भयो र त्यो 45% प्लाज्मा सेल्सलाई पनि हाम्रो प्लाज्मा बनेको कसरी बन्छ त भन्दा हाम्रो प्लाज्मा भनेको लिक्विड पोर्सन्स हो हैन। सुपरनेटेड लिक्विड पोर्सन्स हो, यो पोर्सन्स हो। यसले चाहिँ के गर्छ भने हाम्रो ब्लड सेल्स यसलाई ब्लडलाई सेन्ट्रिफ्युज गर्दा ब्लड सेल्स सेडिमेन्ट हुन्छ भने जब रगको माथिको सुपरनेटेड भाग नै हाम्रो प्लाज्मा सेल्स हो हैन। त्यो स्ट्र कलरको सुपरनेटेड भाग नै हाम्रो प्लाज्मा सेल्स हो। प्लाज्मामा 90 देखि 92% हाम्रो के भन्छ भने पानी हुन्छ प्लाज्मामा भने बाँकी 8 देखि 10% बाँकी प्रोटिनहरु भयो हैन। प्रोटिनहरु भयो, त्यसपछि इनअर्गानिक मटेरियलहरु हैन, सोडियम क्लोराइडहरु भयो, त्यसपछि आयनहरु भयो, पोटासियमहरु हैन, जति पनि इनअर्गानिकहरु हैन तिनीहरु एलिमेन्टहरु हुन्छ यिनीहरु मिलेर बनेको हुन्छ। जसमा चाहिँ त्यो 8 देखि 10% मा पनि तपाईको चाहिँ के छ भने तपाईको 8 देखि 10% मा पनि 6 देखि 8% चाहिँ प्लाज्मा प्रोटिनले बन्या हुन्छ भने बाँकी इनअर्गानिक कम्पोनेन्टले बनेको हुन्छ प्लाज्मा सेल्स है। र अब हामी ब्लड सेल्स। अब ब्लड सेल्स के हो त हैन। ब्लड सेल्स भनेका हाम्रा शरीरका अति आवश्यक हुन् जुन ब्लडमा चाहिँ 45% ले मिलेर बनेको हुन्छ। जसमा पनि 44% चाहिँ रेड ब्लड सेल्स हुन्छ भने 1%
प्लेटलेट्स र डब्लुबिसी हुन्छ। प्लेटलेट्स र डब्लुबिसीको कम्पोजिसनलाई हामी अर्को भाषामा बफी कोड भन्छौँ, जो 1% हुन्छ हैन। 44% 44% चाहिँ रेड ब्लड सेल्स भयो भने 1% प्लेटलेट्स र डब्लुबिसीको कम्पोजिसन बफी कोड हुन्छ। यो क्वेसन धेरै क्वेसन सोधिरहन सक्छ, कति पर्सेन्ट रेड ब्लड सेल्स इन होल ब्लडमा भन्न सक्छ, अथवा कति पर्सेन्ट बफी कोड भनेको के हो हैन। यी धेरै क्वेसनहरू मल्टी चोइसमा बन्न सकेका हुन्छन्, अथवा भाइभा एक्जामिनेसनमा सोध्न सकिन्छ, अथवा तपाईँको चाहिँ सिटिबिटीको एक्जामिनेसनमा र फाइनल एक्जामिनेसनमा पनि सोध्न सक्ने कुरो हो। अब चाहिँ यो सेल्स भनेको अब राता रक्तकोषको बारेमा म भन्न चाहन्छु। राता रक्तकोष कस्तो हो त? यो राता रक्तकोष भनेको हाम्रो शरीरको हाम्रो ब्लडको सबैभन्दा बढी सेल भएको कम्पोज ब्लड सेल्स हो, जसमा एउटा हेल्थी मेल पर्सन अथवा एउटा स्वस्थ पुरुषमा 4.5 देखि 6.0 मिलियन पर क्युबी एमएम सेलहरू हुन्छ, अथवा 5.5 लाखदेखि 6 लाख सेलहरू हुन्छ हैन। एउटा नर्मल पुरुषमा भने नर्मल महिलामा चाहिँ 3.5 लाखदेखि 5.5 लाखसम्म हुन सक्छ है। त्यसरी हाम्रो यो राता रक्तकोष रातो कलरमा हुन्छ। यसमा चाहिँ के कारणले गर्दा रातो हो त भन्दा ब्लडमा भएको हेमोग्लोबिनले गर्दा यसलाई रातो भनियो है। यो चाहिँ बाइकन्केभ सेपको हुन्छ है। यसको डायमिटर भनेको 7.2 माइक्रोमिटर इन डायमिटर हुन्छ भने 2.2 चाहिँ यसको इन्टरनल डायमिटर हुन्छ। 2.2 माइक्रोमिटर इन डायमिटर हुन्छ, इन्टरनल डायमिटर हुन्छ है। योसम्म अध्ययन गर्न जरुरी छ हैन। यो चाहिँ नन न्युक्लिएटेड हुन्छ हैन। कहिल्यै पनि राता रक्तकोषमा न्युक्लियस हुँदैन। यसको लाइफ स्पान चाहिँ किनभने जसको कारणले गर्दा न्युक्लियस नभएको कारणले गर्दा यसको लाइफ स्पान चाहिँ सीमित मात्रामा हुन्छ। यसको लाइफ स्पान 120 डेज हुन्छ, अथवा यसको 120 डेज भनेको लगभग 4 महिना हो। 4 महिनामा यसको लाइफ ड्यामेज हुन्छ अथवा यसको डिस्ट्रोय भएर जान्छ है। यसको फङ्सन भनेको नै सेम ब्लडका जस्तै हो, होल ब्लड जस्तै नै हो हैन। त्यसै गरी अब चाहिँ तपाईको डब्लुबिसी भनेको के हो त? डब्लुबिसी भनेको हाम्रा ब्लडमा भएका के हुन्छ सेता रक्तकोषहरू हुन् अथवा व्हाइट ब्लड सेल्सहरू हुन् हैन, जसमा हाम्रो शरीरमा चाहिँ एउटा नर्मल पर्सनमा चाहिँ 4000 देखि 11000 क्युबिएमएम हुन्छ सेलहरू डब्लुबिसी को हुन्छ नर्मल्लीमा है। जबकि हाम्रो यो चाहिँ डब्लुबिसीहरू चाहिँ यो चाहिँ डिफेन्स मेकानिजमहरुमा काम गर्छ। जस्तो यो डब्लुबिसीलाई हामी चाहिँ पुलिसम्यान अफ बडी पनि भन्न सक्छ, अथवा पुलिसम्यान हाम्रो शरीरमा यसलाई चाहिँ रोग प्रतिरोधात्मकसँग लड्ने चाहिँ डब्लुबिसी नै हुन् हैन। त्यसैकारणले यो चाहिँ नर्मल्ली 8 देखि 20 माइक्रोमिटर इन डायमिटर हुन्छ। यसमा चाहिँ न्युक्लियस हुन्छ है। यसको चाहिँ न्युक्लियस सेल्सहरू हुन्छ। यसको लाइफ डेजहरू भनेको लाइफ स्पान्स भनेको यो फ्यु आवर्स अथवा फ्यु डेजसम्म बाँच्न सक्छ, धेरै होइन। यसको चाहिँ फ्यु डेजहरू फ्यु घण्टामै यसको डिस्ट्रोय हुन्छ हैन। डब्लुबिसीलाई पनि हामीले चाहिँ मेनली त दुई भागमा विभाजन गरेका छौं, एउटा ग्रानुलोसाइट र इग्रानुलोसाइट हैन गरेर टोटल दुई भागमा मेनली गरेका छौं। यी दुई भागलाई विभाजन गर्दा 3वटा सेल चाहिँ ग्रानुलोसाइटहरू छन् भने 2टा सेल चाहिँ एग्रानुलोसाइट छन् हैन। ग्रानुलोसाइटमा न्युट्रोफिल, बेसोफिल, इसिनोफिलहरू पर्छ भने एग्रानुलोसाइटमा लिम्फसाइट र मोनोसाइटहरू पर्छ। यी 3 4 5 प्रकारका सेल्स डब्लुबिसी सेल्सहरुमा सबैभन्दा ठूलो सेल भनेको मोनोसाइट हो है। मोनोसाइट हो सबैभन्दा मेन कम्पोजिसन भएको अथवा मुख्य भूमिका भनेको
न्युट्रोफिल हो हैन। यसमा चाहिँ मोस्ट कमन ब्लड सेल्स भनेर तपाईँले सोध्न सक्छ, मोस्ट कमन डब्लुबिसी अथवा सोध्न सक्ला, त्यो चाहिँ न्युट्रोफिल हो, जसमा चाहिँ हाम्रो होल डब्लुबिसीको 40 देखि 70% हाम्रो शरीरमा चाहिँ हुन्छ, हाम्रो शरीरभन्दा पनि हाम्रो ब्लडमा चाहिँ हुन्छ। यसले चाहिँ डिफेन्स मेकानिजम, फर्स्ट डिफेन्स मेकानिजमको रोल्स पनि यसले खेल्छ। यो चाहिँ मेनली चाहिँ ब्याक्टेरियल इन्फेक्सनहरूमा चाहिँ इन्फेक्सन हुन्छ, इक्सफेड, साल्मोनेला, बुर्सिला यस्ता केसहरू बाहेक ब्याक्टेरियल इन्फेक्सनहरूमा चाहिँ यो चाहिँ बढ्छन् हैन। यसको चाहिँ यो चाहिँ हाम्रो उमा हेर्दा यो चाहिँ 2 देखि 4 वटा लोबमा चाहिँ यसको चाहिँ न्युक्लियसका 2 देखि 4 वटा लोब्स हुन्छ। यो चाहिँ न्युट्रोफिलको है, कहिलेकाहीँ सोध्न सक्छ 2 देखि 4 वटा कतिवटा न्युक्लियस लोबहरू हुन्छ भन्दा 2 देखि 4 वटा न्युक्लियस लोब हुन्छन् न्युट्रोफिलको। यसमा चाहिँ ग्रानुल्सहरू प्रेजेन्ट हुन्छ है, यसमा चाहिँ ग्रानुल्सहरू पनि हुन्छ। त्यसै गरी इसिनोफिल भनेको हाम्रो चाहिँ के भन्छ, एक प्रकारको सेकेन्ड मोस्ट पनि हाम्रो चाहिँ कमनली रूपमा चाहिँ हुने एउटा के भन्छ ब्लड सेल्स हो। यसको कम्पोजिसन भनेको 1 देखि 6% अफ टोटल डब्लुबिसीको 1 देखि 6% टोटल डब्लुबिसीको चाहिँ न्युट्रोफिल हुन्छ हैन। यो चाहिँ यसको न्युक्लियसको सेप चाहिँ कस्तो हुन्छ, स्पेक्ट्रल सेप, चस्मा आकारको हुन्छ है, चस्मा आकारको सेपमा हुन्छ। यो चाहिँ त्यसले चाहिँ के हुन्छ भने हाम्रो शरीरको एलर्जिक रियाक्सनहरूमा, हाई फिभरहरूमा हैन, के आस्थमामा हुन्छ हैन, सिपिडीमाहरू यस्तो अवस्थामा चाहिँ के हुन्छ भने यसको चाहिँ इभ्यालुसनहरू हुन्छ, ब्लड सेल्सहरू इभ्यालुसन हुने। अर्को छ बेसोफिल। यसमा चाहिँ हाइएस्ट ग्रानुल्स हुन्छ, यो ब्लू कलरको हुन्छ, यो चाहिँ ब्लुज कलर, ब्ल्याक ब्लुज कलरको हुन्छ। यसको साइटोप्लाज्ममा चाहिँ ब्ल्याक ब्लू कलरको हुन्छ हैन। यो त बेसिक इन द नेचर हुन्छ, जसले गर्दा हाम्रो चाहिँ के हुन्छ भने यो चाहिँ धेरै टाइप्स ब्लड सेल्स पनि भन्न सक्छ, कम मात्रा पाउँछ। यसको कम्पोजिसन ब्लडमा चाहिँ होल ब्लडमा चाहिँ 0 देखि 1%, बढीमा 1वटा सेल 1% हुन सक्छ भन्ने, तर हुनु पनि सक्छ, तर भयो भने 1% सम्म पनि हुन सक्छ। यसमा चाहिँ लार्जेस्ट ग्रानुल्स हुन्छ, ग्रानुल चाहिँ खाँदिएको हुन्छ, एकदम ब्ल्याक कलरको हुन्छ, ब्लू ब्ल्याक कलरको हुन्छ हैन, खाँदिएको हुन्छ ग्रानुल्स। यो चाहिँ नर्मली पोइजन कन्डिसनहरूमा, क्यान्सर, ल्युकेमिया कन्डिसनहरूमा इभ्यालुसन हुन्छ है। त्यसैगरी तपाईको चाहिँ ल्याम्फसाइट, यो चाहिँ एक ग्रानुलस ब्लड सेल्स हो हैन। यो चाहिँ हाम्रो शरीरमा चाहिँ यसको चाहिँ सेकेन्ड मोस्ट कमन चाहिँ ब्लड सेल्स। यो चाहिँ हाम्रो शरीरको फाइटर ब्लड सेल पनि भनिन्छ अथवा नेचुरल किलर ब्लड सेल पनि भनिन्छ। यो चाहिँ हाम्रो शरीरको रोग प्रतिरोधात्मक थाइमस, यसमा बी सेल र टी सेल भन्ने हुन्छ। एउटा थाइमस ओरिजिन हुन्छ भने अर्को चाहिँ बोन चाहिँ के भन्छ बी ब्लड सेल्स र होर्मोन ब्लड सेल पनि भनिन्छ के हैन। त्यसपछि यसरी ओरिजिन भएर 5वटा ब्लड सेल भनिएको छ। बाँकी चाहिँ म अर्को भिडियोमा तयार गर्नेछु। हस्, धन्यवाद। सम्पूर्ण साथीहरूले चाहिँ मेरो फर्स्ट ट्रायल जस्तो कुरा भइरहेछ। तपाईहरुलाई चाहिँ हुनुपर्ने कुरा के थियो, कसरी हुनुपर्छ, यो कुराहरु सुझाव सल्लाहका साथ म अगाडि बढ्नेछु। यो सिक्ने अवसरमा छु हैन। तपाईहरुलाई चाहिँ यो भिडियो अन्त हेर्नु होला, शेयर गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला हैन। धन्यवाद।